हेलो साथीहरु, आज पनि मैले हिजोको जस्तै नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो विशेष गरी पार्ट टाइमको रूपमा वेबसाइटबाट रुपैयाँ कमाउन चाहनुहुने साथीहरुको लागि हुनेछ। यदि तपाईहरु साँच्चै खाली समयको सदुपयोग गरेर पार्ट टाइमको रूपमा अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि विशेष हुनेछ। त्यसैले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र मैले सधैं भन्ने गरेको छु, whatever happen in humans life, all these things are happened by karmas। त्यसैले राम्रो काम गर्दै जानुहोस् भन्दै यो भिडियोलाई स्टार्ट गर्छु। लेट्स गो। साथीहरु, त्यो वेबसाइटमा जानको लागि गुगल वा क्रोममा गएर सानो काम टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ यस्तो लोगो भएको वेबसाइट टपमा आउनेछ र यो वेबसाइटमा जानु अगाडि यदि तपाईहरु बोनस पाउन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकबाट साइन अप गर्नुहोला र केही रुपैयाँ बोनस पाउनुहुनेछ। तर साथीहरु, सिधै यो वेबसाइटबाट जानुभयो भने तपाईहरुले बोनस पाउनुहुने छैन र साथीहरु, तपाईहरुले यो वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा गइसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउनेछ र तपाईहरुले टपको राइट साइडमा लग इन लेखेको देख्न सक्नुहुन्छ। तर साथीहरु, हामीहरु साइन अप गर्न गइरहेका छौं। तपाईहरुले यसको बारेमा अलिकति बुझ्न सक्नुहुन्छ। के भनिएको छ भने सानो काम इज अ marketplace where you can get real 100% organic followers, subscribers, likes, views, comments, etc. from different social media भनेको छ। र साथीहरु, तपाईहरुले स्क्रोल गर्दै जानुभयो भने तलतिर साइन अप फ्री लेखेको देख्न सक्नुहुन्छ। सिम्पली साइन अप मा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप मा क्लिक गरेपछि यस्तो इन्टरफेस देखाउनेछ र तपाईहरुले साइन अप लेखेको देख्न सक्नुहुन्छ। साइन अप को तलनिर वर्करमा क्लिक गर्नुहोला र तपाईहरुलाई फिल अप गर्नको लागि यस्तो इन्टरफेस खुल्नेछ र आफ्नो फर्स्ट नेम, लास्ट नेम र अकाउन्टमा राख्न चाहेको अकाउन्ट नेम युजर नेममा राख्नुहोला र त्यसपछि इमेल एड्रेस दिएको छ र इमेल एड्रेसमा चाहिँ युज गरिरहनु भएको इमेल राखिदिनु होला र तलतिर पासवर्ड र कन्फर्म पासवर्ड राख्नु होला र सिम्पली सबमिट गर्नु होला। साइन अप गरिसकेपछि तपाईहरुको अकाउन्ट खुल्नेछ। यसमा चाहिँ हामीहरुले टास्कहरु कम्प्लिट गर्नुपर्ने हुन्छ। तर त्यो भन्दा अगाडि तपाईहरुले केही कुरा बुझ्नुपर्ने हुन्छ। साथीहरु, यसमा सानो कामको अकाउन्ट एक वा सो भन्दा बढी एउटै डिभाइसमा खोलेमा सबै अकाउन्ट ब्यान्ड हुन्छ। त्यसैले एउटा मोबाइलमा एउटै अकाउन्ट युज गर्नु होला र टास्कहरुको कुरा गर्नु पर्दा यसमा हामीहरुले पर डे लिमिट टास्कहरु इन्भेस्ट गरेर थप टास्क याड गर्न सक्छौं। तर साथीहरु, मेरो सजेसन सुरुमै इन्भेस्ट नगर्नु होला, किनकि हामीहरुले विथआउट इन्भेस्ट पनि पर डे केही टास्कहरु कम्प्लिट गरेर रुपैयाँ कमाउन सक्छौं। तपाईहरुले टपमा देख्न सक्नुहुन्छ होम, टास्क, माई क्याम्पेन, अकाउन्ट ब्यालेन्स भनेर दिएको छ। हामीहरुले यिनीहरुको युज गरेर रुपैयाँ कमाउनु पर्ने हुन्छ। अहिले म होममा छु र हामीहरुले चाहिँ टास्कमा गएर रुपैयाँ कमाउनु पर्ने हुन्छ। टास्कमा जानु होला। टास्कमा गइसकेपछि देख्न सक्नुहुन्छ धेरै अप्सनहरु देखाउँछ टास्कको लागि। तर इन्भेस्ट नगरेको खण्डमा केही अप्सनहरुमा टास्कहरु हुँदैन। त्यसैले सबैमा हेर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ टिकटकमा टास्कहरु छैन, फेसबुकमा पनि छैन, त्यस्तै गरी ट्विटरमा पनि छैन, इन्स्टाग्राम र रिल्समा पनि छैन। यस्तै गरी सबैमा चेक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ युट्युबमा 4 वटा टास्कहरु दिएको छ। अब यसलाई कसरी कम्प्लिट गर्न सकिन्छ भने टास्कमा जानु होला र टास्कमा गएपछि देख्न सक्नुहुन्छ इम्प्लोयर सुदेश तामाङ रहेको छ। यो टास्कको इन्स्ट्रक्सन्स पढ्न सक्नुहुन्छ। ओन्ली फर न्यू सब्स्क्राइब्ड भनेर दिएको छ र 1 मा सर्च युट्युब च्यानल भनेको छ। तपाईहरुले चाहिँ यो इम्प्लोयरको नेम अर्थात सुदेश तामाङ अफिसियल भनेर सर्च गर्नुपर्ने हुन्छ युट्युब च्यानलमा र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र कमेन्ट अन ओन्ली 1 भिडियो भनेको छ। तपाईहरुले चाहिँ यो सुदेश तामाङको चाहिँ एउटा भिडियोमा कमेन्ट गर्नुपर्ने हुन्छ र त्यो कमेन्ट गरेको र सब्स्क्राइब गरेको फोटो लिएर तपाईहरुले चाहिँ सबमिट
गर्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ तल डेमोमा पनि देख्न सक्नुहुन्छ। डेमोमा अपलोड गरे जसरी सब्स्क्राइब गरेको स्क्रिनशट लिएर तल अपलोड स्क्रिनशटमा चुज फाइल भनेर दिएको छ, त्यहाँबाट चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गरेपछि तपाईहरुले चाहिँ अनि युजर नेम वा अकाउन्ट बनाउँदा राखेको इमेल पनि राखिदिनु होला। र अदर प्रुफको लागि तपाईहरुले चाहिँ एसआई डन लेखेर सबमिट गरेपछि टास्क कम्प्लिट हुन्छ। टास्कहरु सजिलो रहेको छ, सजिलै गर्न सक्नुहुन्छ। त्यस्तै गरी टास्कहरु भिन्न भिन्न हुन्छ। एपहरुमा साइन अफ र एप रिफर हुन्छ भने त्यस्तै गरी इन्स्टाग्रामको चाहिँ फलो गर्नु दिएको होला। धेरै सजिलो छ साथीहरु। र अब अर्को अर्निङ गर्ने मेथड भनेको चाहिँ रिफर हो। त्यसको लागि अकाउन्टमा जानु होला र तपाईहरुले देख्न सक्नुहुन्छ तलनिर ओभरभ्यू, एम्प्लोयर, ओर्कल लिस्ट, रिफरल भनेर दिएको छ। र रिफरलमा क्लिक गर्नु होला र तपाईहरुको यस्तो लिंक देखाउनेछ र सिम्पली कपी गरेर त्यो लिंकलाई चाहिँ कपी गरेर इन्स्टाग्राम, फेसबुक वा अन्य सोशल मिडियाबाट रिफरल गरेर अर्न गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ तलनिर लेखेको छ यु विल गेट 5 कोइन्स फर एभ्री रिफर, सो इन्भाइट योर फ्रेन्ड्स एन्ड अर्न 1000 अफ मनी भनेर दिएको छ। तपाईहरुले चाहिँ प्रत्येक रिफर गरेद्वारा 5 कोइन्स पाउनुहुनेछ, अर्थात् रिफर गरेर 1000 रुपैयाँ कमाउन सक्नुहुनेछ। र साथीहरु तपाईहरुले यो कमाएको रुपैयाँ विथड्र गर्नको लागि ब्यालेन्समा जानु होला। ब्यालेन्समा गएपछि देख्न सक्नुहुन्छ विथड्र र डिपोजिटको अप्सन देखाइएको छ। तर डिपोजिट चाहिँ सुरुमै नगर्नु होला। फ्रीको टास्कहरु गर्दै जानु होला र मन परेमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र साथीहरु विथड्र गर्न विथड्रमा क्लिक गर्नु होला। विथड्रमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ 1 कोइनको 1 रुपैयाँ बराबरी हुन्छ। त्यस्तै गरी पेमेन्ट मेथडमा एनसीएल वा एनटीसी नम्बरमा र इसेवामा विथड्र गर्न सक्नुहुनेछ। विथड्र गर्न 100 कोइन अर्थात् 100 रुपैयाँ भन्दा माथि ब्यालेन्स हुनुपर्ने छ। र साथीहरु आफ्नो एनटीसी, एनसीएल वा इसेवा जसमा विथड्र गर्न चाहनुहुन्छ त्यो नम्बर राख्नु होला र कन्फर्म नम्बर गरेर कन्टिन्यू गर्नु होला। तर मेरो ब्यालेन्स 10 कोइन्स मात्रै भएकोले यु डोन्ट ह्याभ इनफ ब्यालेन्स टु विथड्र भनेर देखाइरहेको छ। र साथीहरु यसको नेक्स्ट भिडियो विथड्र प्रुफको पार्ट 2 लिएर छिट्टै आउने छु। पक्कै पनि यो भिडियो मन पर्यो होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै यो भिडियोलाई एन्ड गर्छु। धन्यवाद।